सबैलाई जय मसी म एन्जेलिना छेत्री आज आफ्नो विचार एउटा कविताको रूपमा ल्याएको छु मेरो कविताको शीर्षक छ न्यानो अंगालो जीवनमा यस्तो पनि मोड आउँछ फर्केर जानुमा पनि प्रश्न उठ्छ फर्केको मूल्य छ भने फर्कौ हामी यदि फर्केको मूल्य छैन भने बढौ हामी अघि अघि पर्खेको होला कुनै सफलताले यो भिडमा मानिस अघि बढेर डराउँछन् फर्किन त्यागिने प्रश्न उठ्दछ मनमा मान्छेले चाहन्छ अपनाएको तर नअपनाउने पीडा सहन हुँदैन धेरैलाई कतिले गुमायो यो अमूल्य जीवन त्यो भिडमा के आज हामी पनि छौँ त्यो दौडमा खोजी गर्दै कसैको अंगालो छ एउटा न्यानो अंगालो पर्खी बसेको छ अंगाल्नु तिमीलाई जहाँ फर्केको मूल्य अनमोल छ त्यो त अरू कतै होइन तर येशुको न्यानो अंगालोमा छ साँच्चै येशुको न्यानो अंगालोमा छ धन्यवाद यदि हजुरलाई मेरो कविता मन पर्यो भने मलाई इन्करेज गर्नुहोस् लाइक शेयर अनि सब्सक्राइब गरेर थ्याङ्क यू